घाम अस्ताइसकेपछि या सूर्य अस्त भइसकेपछि नगर्नु यस्ता खालका गल्तीहरू। त दर्शकबिन्द, आजको कार्यक्रममा विशेष गरिकन सूर्य अस्तपछि गर्न नहुने कार्यहरू भन्दैछु मैले, जुन लक्ष्मी रुष्ट हुन्छन्। घर गृहमा धनको सह कहिल्यै हुँदैन सज्जनबिन्द। सदैव धन हिँडेको हिँडै, चलेको चलै, गएको गए, खर्च भएको भए हुन्छ। पहिलो कुरा, सेतो दुध जन्ने पदार्थ या दही जन्ने पदार्थ सायंकाल सूर्य अस्तपछिको समयमा सकभर आफ्नो घरबाट ननिकाल्नु भन्छ। अर्को छ विशेष गरिकन नुन है। नुन पनि हामीले सरसापट माग्ने चलन पहिले पहिले थियो घर गाउँमा, अहिले पनि छ सज्जनबिन। त्यो भएका कारण नुनको लेनदेन, धनको मोनी पैसा साँझको बेलामा कसैलाई दिन हुँदैन। आफ्नो घरमा बसेकी लक्ष्मी हामीले बाहिर निकाले जस्तै यो सज्जनबिन। त्यो भएका कारणले अत्यन्त सावधान सजग रहनुहोला र मैथुन पनि गर्न हुँदैन सायंकालमा।